ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल माघ 4 गते मङ्गलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र सब्सक्राइब गरेसँगै अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको पञ्चाङ्ग अन्तर्गत आजको तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी र कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ यी कुराको जानकारी दिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्न अनुरोध गरिन्छ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमितिको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल माघ 4 गते मङ्गलबार, तदनुसार ईस्वी सन् 2022 जनवरी 18 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार माघ कृष्ण पक्ष, पोहे लागा प्रतिपदा तिथि, सूर्योदय पहिले 6:16 त्यसपछि द्वितीया तिथि रहनेछ। तिस्या नक्षत्र, सूर्योदय पहिले 6:34 त्यसपछि अश्लेषा नक्षत्र रहनेछ। विष्कुम्भ योग दिउँसो 4:29 त्यसपछि प्रीति योग रहनेछ। बालवकरण अपराह्न 5:35 त्यसपछि कौलवकरण, सूर्योदय पहिले 6:16 अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर। आज कर्कट राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा प्रवर्त योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्षुल उत्तर, योगनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:58 सूर्यास्त साँझ 5:32 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 2:54 देखि दिउँसो 4:13 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9:35 देखि पूर्वाह्न 10:55 रहनेछ। कालबार बेला दिउँसो 1:34 देखि दिउँसो 2:54 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला पूर्वाह्न 10:55 देखि मध्याह्न 12:15 रहनेछ। अमृतबार बेला मध्याह्न 12:15 देखि दिउँसो 1:34 रहनेछ। लाभबार बेला पुनः साँझ 7:13 देखि बेलुका 8:54 रहनेछ। अभिजित मुहुर्त पूर्वाह्न 11:53 देखि मध्याह्न 12:35 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट चतुर्थ भावमा रहेको छ। आज जीवनप्रति सकारात्मक र सन्तुलित सोचले तपाईँको कतिपय कार्यहरूलाई कार्यान्वयन गर्न सक्ने समय छ। दिगो योजनाहरूबाट क्रमशः लाभ मिल्दै जान सक्ने समय हो। आज कार्य आर्थिक सफलताका लागि तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँको योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ, किनभने तपाईँको योजनाबाट अरूले फाइदा लिन सक्छन्। आज श्रमिक वर्गहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा सामान्य निर्णय गर्ने कुराहरूमा दोधारपन रहन सक्छ। यो कुराले चाहिँ पछि पर्न सकिन्छ, त्यो कुरामा विशेष ध्यान दिएर
बढ्ने कोसिस गर्नुहोला। तपाईको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन् र धेरै महत्त्वाकांक्षी योजना बन्नुभन्दा पनि गर्दै गरेको काम कार्यमा पूर्ण ध्यान दिएर बढ्नु राम्रो हुनेछ। आज तपाईको कुनै पनि सम्पत्ति सम्बन्धी विवादहरू चलिरहेको छ भने आज ठुलो मान्छेको मध्यस्थतामा त्यो समस्याहरूलाई समाधान गर्दा राम्रो हुनेछ। आज अरूलाई दिएको वचनले कतै समस्यामा पर्न सकिन्छ कि त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। तपाईको काम कार्यको वातावरण खोजे अनुसार नबन्न सक्ने दिन रहेको छ। आज आलसीपन छाउन सक्छ। यी कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने समय छ भने आज व्यवसायी वर्गहरूका लागि तपाईले नयाँ क्षेत्रमा कुनै पनि क्षेत्रमा लगानी गर्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा विचार पुर्याउनु पर्नेछ। आज तपाईको हातबाट उधारो लिने दिने कामहरू नगरेको नै राम्रो हुनेछ। विशेष ध्यान दिनुपर्छ व्यवसायको क्षेत्रमा कारोबारका कुरामा। त्यो कुरामा ध्यान दिनुस्। तपाईको हातबाट गएको धनहरू फिर्ता नहुन सक्छ। आज तपाईको पारिवारिक जीवनमा सामान्य मतभेदको भावनाहरू सृजना हुन सक्ने समय रहेको छ। त्यसैले परिवार बीचको भावनालाई बुझेर समझदारीमा बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज प्रेम सम्बन्धको पक्ष भने सामान्य रहन सक्ने समय रहेको छ। तपाईले राम्रो बनाउने कोसिस गर्दा राम्रो नै हुन सक्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा अस्थिरतापन छाउन सक्ने समय हो। त्यो कुरामा विशेष मनलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुस्। स्वास्थ्यमा पेट पाचन सम्बन्धी केही समस्याहरू आइपर्न सक्छन्। मातापिताको स्वास्थ्यमा पनि असर पुग्न सक्छ। ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। तपाईका लागि दिन मध्यम फलदायी देखिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट तेस्रो भावमा रहेर लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज समय अनुकूल बन्नेछ। काम कार्यका लागि केही सहज वातावरणको अनुभव गर्न सक्ने दिन रहेको छ। आज कुनै पनि न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने सफलता वा केही राम्रो सूचना प्राप्त गर्न सक्ने समय हो। जटिल र कठिन ठानिएका कार्यहरूलाई समेत तपाईले सम्पादन गर्न सक्ने समय रहेको छ। गरेको काममा सफलता मिल्न सक्ने समय रहेको छ। आज परिश्रम अनुसारको परिणाम प्राप्त हुन सक्ने समय हो। प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने दिन पनि रहेको छ। आज सानातिना गल्तीका विरुद्ध प्रतिशोध लिनेहरू पनि तत्पर रहन सक्छन्। त्यो कुरामा तपाईले विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज समय सापेक्षी भएर प्रतिक्रिया लिने कोसिस गर्नु राम्रो हुनेछ। विगतका केही नराम्रा घटनाहरू जुनले कुराले तपाईलाई थोरै मन विचलित गराउन सक्ने समय रहेको छ। आज आध्यात्मिक जीवनतर्फ मन जान सक्ने समय हो। परोपकार कामले समाजमा स्थापित गराउन सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ। आज असल मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय आम्दानी वृद्धि भएको महसुस हुन सक्ने समय रहेको छ। तपाईको कारोबारहरू अनुकूल परिस्थितिमा सुसम्पन्न हुनेछन्। आज लगानीको क्षेत्र जुन थोरै लगानीबाट पनि नाफा कमाउन सकिने दिन रहेको छ। मेहनत गर्दा नयाँ उद्योग व्यापार व्यवसायको क्षेत्रबाट पनि केही फाइदा लिँदै बढ्न सक्ने समय रहेको छ। आज तपाईले ध्यान दिनुपर्ने कुरा कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। कामको उचित मूल्याङ्कन हुन सक्ने समय हो। पारिवारिक जीवनमा दाजुभाइ दिदी बहिनीसँगको सम्बन्धमा सुदृढपन आउन सक्ने, एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय छ। आज प्रेम र वैवाहिक सम्बन्धको कुरामा कुराकानीमै भावनाहरू सेयर गर्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय छ। स्वास्थ्य पक्ष पनि तपाईको सबल रहन सक्ने दिन हो। समग्रमा दिन फलदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा रहेको छ। आज गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। तपाईँको कार्ययोजना अनुसार तपाईँको काम कार्यहरू अगाडि बढ्न सक्ने समय हो र रोकिएका काम कार्यहरूमा पनि दोहोर्याएर प्रयास गर्दै अगाडि बढ्नुहुन्छ भने आज लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामान्य तपाईँले आफ्नो अनुकूल कार्य वातावरणलाई बनाउने कोसिस भने गर्नुहोला। आज कामको फाइदा हुन सक्ने समय रहेको छ। दिगो योजनाहरूबाट अझ राम्रो हुन सक्ने समय हो। तपाईँको परिश्रम गरे अनुसार उपलब्धि हासिल गर्न सक्ने समय छ। आज सामाजिक क्षेत्र नोकरी काम कार्यको क्षेत्रमा मान सम्मान बढ्न सक्ने समय रहेको छ। आज तपाईँको विशेष रमाइलो गर्ने कुराहरूमा पनि सामान्य समय व्यतीत गर्न सक्ने समय हो, तर धेरै समय बर्बाद गर्नु राम्रो हुँदैन। त्यो कुरामा विशेष ध्यान दिनुहोला। तपाईँको उपलब्धि हातबाट कतै बाहिर जान सक्छ कि त्यो कुराप्रति सचेत रहनुपर्नेछ। आज श्रमिक वर्गहरूले थोरै बोलीमा संयमता अपनाउनु पर्ने समय छ, किनभने बोलीको अर्थ अनर्थ लाग्न सक्ने समय पनि बन्नेछ। आज तपाईँको कार्यको परीक्षण हुन सक्ने समय छ। आकस्मिक चिर परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू छिट्टो साझा भने नगर्नुहोला। आज हतारमा कुनै पनि निर्णयहरू नलिनु नै राम्रो हुनेछ। आज दोस्रो भावमा चन्द्रमा भए पनि कृष्ण पक्षको चन्द्रमा पूर्ण फलदायी भन्ने हुँदैन, त्यसैले थोरै सजग रहने हो, तर दिन खराब हुन्छ भन्ने चाहिँ होइन। आज ईर्ष्या गर्नेहरूबाट थोरै सचेत रहेर बढ्नुपर्ने छ। व्यवसायी वर्गहरूको लागि व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक नै बन्न सक्ने समय हो। अलि बढी मेहनतमा ध्यान दिनुपर्ने देखिन्छ। कुनै पनि वाद विवाद जय झगडा यी कुराहरूबाट तपाईँले थोरै दूरी नै बढाउनु राम्रो हुनेछ। आज काम गर्दै जाँदाखेरि कतै बहुमूल्य वस्तुहरू केही छिनका लागि भए पनि गुम्न सक्छ, थोरै तनाव बढ्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। परिवार कुल कुटुम्बसँगको सम्बन्ध सामान्य देखिन्छ भने आज प्रेम र वैवाहिक जीवनका कुरामा एकअर्कामा साथ सहयोगको भावना रहन सक्ने, मिठास पनि छाउन सक्ने समय हो। गृहिणी वर्गहरूका लागि व्यावहारिक कुराहरूमा अलि बढी खट्नुपर्ने दिन पनि बन्न सक्छ। विद्यार्थी वर्गहरूलाई आज मनलाई स्थिर गरेर बढ्दा पढाइ पक्ष सकारात्मक बन्न सक्ने समय हो। स्वास्थ्य खानपानका कुरामा सामान्य ध्यान दिएर बढ्नुहोस्। समग्रमा तपाईँका लागि दिन फलदायी नै देखिन्छ। तपाईँले भनेअनुसार थोरै सजग रहेर बढ्नु भएमा चाहिँ दिन खल्लो नहुन सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिमा रहेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईँका लागि सकारात्मक छ। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट तपाईँलाई लाभ मिल्न सक्ने समय रहेको छ। आज आफैमा कन्फिडेन्ट बढ्न सक्ने समय हो। आज अवसरका लागि सामान्य दौडधुप त हुन सक्छ र पनि प्रतिफल भने राम्रो मिल्न सक्ने समय पनि हो। आज तपाईँको कलात्मक रचनात्मक क्षमताको अरूले प्रशंसा गर्न सक्ने दिन पनि रहेको छ। आज सहकर्मीहरूबाट पनि तपाईँको काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईँको प्रयासले कामहरूलाई सफल बनाउन सक्ने समय रहेको छ। आज आफूभित्र रहेको थोरै कमी कमजोरीहरूलाई पनि तपाईँले सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने समय रहेको छ। कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज केही अवसरहरू प्राप्त हुन सक्ने, मन प्रसन्न रहन सक्ने समय हो। आज सबैले भनेको सुन्ने गर्दा कामको समस्याको समाधान प्राप्त गर्न सक्ने समय रहेको छ। आज पहिले गरेको कामको मूल्य प्राप्त हुने हुँदाखेरि थप हौसला बढाउन सक्ने दिन पनि रहेको छ। आज कहिलेकाहीँ थोरै रिस आवेग भने बढ्न सक्छ। त्यो रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नु राम्रो हुनेछ भने आज तपाईँको अन्य व्यक्तिको व्यक्तिगत जीवनमा हस्तक्षेप हुने गरी कुनै पनि कुराकानी नगर्नु नै जाति हुनेछ। त्यो कुरामा विचार पुर्याउनुहोस्। आज तपाईँको विशेष गरेर राम्रो काम कार्यको क्षेत्रमा जग बसाउन सक्ने दिन हो। आज सम्बन्धहरूलाई सुधार गरेर बढ्न सक्ने समय छ। व्यावसायिक वर्गहरूका लागि आज व्यवसाय उन्नतिको जग बसाउन सक्ने समय छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो छ। आज पारिवारिक जमघट र मिठो मिष्ठान्न भोजनको योग पनि रहेको दिन रहेको छ। आज सम्बन्धको पक्षलाई बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्न सक्ने समय देखिन्छ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरूमा केही सुधार आउन सक्ने, परिवारका अन्य सदस्यहरूलाई खुसी राखेर आफू पनि खुसी भएर बढ्न सक्ने समय रहेको छ।
प्रेम प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने साथीभाइहरूसँग केही रमाइलो गर्ने अवसरहरू जुट्न सक्छ। छोटो र लामो दूरीको केही यात्राहरू पनि हुन सक्ने समय हो भने धेरै अपच खाने कुरामा सामान्य ध्यान दिनु जाती हुनेछ। आजका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 12औं भावमा रहेको छ। यसले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक खर्च कारोबारका कुराहरूमा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। आज अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ने दिन बन्न सक्छ। विदेशमा रहेर काम गर्ने जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन केही सकारात्मक बन्न सक्ने आफ्नो काम कार्य योजनाहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। आज स्वदेशमा काम गर्नेहरूका लागि भने दिन मध्यम हो। आज तपाईँको अर्थी उपदेश अरूका लागि केही नराम्रो बन्दिन सक्छ। आज खर्च बढ्न सक्ने दिन रहेको छ। मानसिक तनाव बढ्न सक्ने समय हो। विशेष खर्चका कुराहरूमा तपाईँले विचार पुर्याउनु पर्नेछ। श्रमिक वर्गहरूका लागि तपाईँको कामको फाइदा अरूले उठाउन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा पनि सजग रहनुहोस् र आफ्नो जिम्मेवारीहरूप्रति विशेष सजग रहनुहोला। सकेको काम गर्नुहोस्, नसकेको काम कार्यलाई तपाईँले थाती राख्नु राम्रो हुनेछ। तर काम कार्य पुरा भएन भनेर चिन्ता गर्नुहुन्छ भने अझ तपाईँको कामहरू पुरा नहुन सक्छन्। चिन्ता बढ्न सक्छ, दिन खल्लो बन्दिन सक्छ। यी कुराहरूमा विशेष ध्यान दिएर बढ्नुपर्नेछ। सकेको बरु तपाईँले कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउनका लागि सबैसँग राम्रो अनुकूल व्यवहार गर्दै बढ्ने कोसिस गर्नुहोला। सबैबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। बोलीचाली व्यवहारमा विशेष ध्यान दिएर बढ्नु राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको आय आम्दानी पक्ष केही कमीपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज नयाँ क्षेत्रमा लगानी गर्ने कुरामा हात बढाउनु त्यति राम्रो हुँदैन। कारोबारलाई ठुलो कारोबार छ भने स्थगित गरेको राम्रो हो। त्यो कुरामा विशेष विचार पुर्याउनु होला। आज आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तु किन्ने कुराहरूमा केही ऋण गर्नुपर्ने अवस्था पनि सृजना हुन सक्ने समय रहेको छ। आज मेहनतको प्रतिफल अरूले उछिन्न सक्छन्। कसैलाई पनि धेरै भरोसा गर्नु त्यति राम्रो हुँदैन। यी कुराहरूमा विशेष सावधानी रहेर बढ्नुहोस्। आज परिवारबाट केही टाढापन दूरीको महसुस गर्न सक्ने समय रहेको छ। आज कुनै पनि कामका लागि तपाईँको प्रेमी र विशेष वैवाहिक सम्बन्धबाट राय सुझावहरू लिएर बढ्नुहुन्छ भने राम्रो बन्नेछ। प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले थोरै यात्राका कुरामा ध्यान दिनुपर्नेछ। अध्ययनप्रतिको लगावमा कमीपनको महसुस गर्न सक्ने समय हो। स्वास्थ्य समस्या आकस्मिक रूपमा आइदिन सक्छन्। ध्यान दिएर बढ्नुपर्ने समय छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव आज तपाईँको राशिबाट 11औं भावमा रहेको छ। आज विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा सहकर्मी इष्टमित्रहरूबाट आज साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय हो। आज श्रमिक वर्ग कामदार वर्गहरूका लागि आँटेका काममा सफलता मिल्न सक्ने दिन रहेको छ। नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने पनि आजको दिन उपयुक्त बन्नेछ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा तपाईँको काम कार्यलाई अगाडि बढाउन सक्ने समय रहेको छ। सबैको साथ सहयोगले आफ्नो कार्य जिम्मेवारीहरूलाई समयमै पुरा गर्न सक्ने दिन रहेको छ। आज आफूसँग भएको कार्यक्षमताको प्रदर्शन गरेर अवसरहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज योग्य कर्मचारी वर्गहरूका लागि पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज कुनै ऋण गरेर सवारी साधनहरू किन्ने वा उपभोग्य वस्तु किन्ने सोच बनाउनु भएको छ भने त्यो कुरामा भने थोरै पुनः विचार गरेर बढ्नु राम्रो हुनेछ। आज केही विरोधीहरू वा प्रतिस्पर्धीहरूले तपाईँको जीवनमा थोरै असर पुर्याउन सक्छन् कि केही बाधा ल्याउन सक्छन् कि भन्ने कुरा हो। तर त्यस्तो ठुलो हानि नै पुग्छ भन्ने चाहिँ होइन। त्यो कुरामा र पनि आफूले थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। कार्य वातावरण अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। केही फाइदा लिन सक्ने समय हो।
व्यवसायी वर्गहरूका लागि तपाईँको व्यापार व्यवसायको क्षेत्र आज सबल बन्दै जान सक्ने समय छ। खरिद बिक्रीका लागि पनि दिन राम्रो बन्नेछ। गरेको लगानीबाट पनि प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। केही उत्साह बढ्न सक्ने दिन हो। आज आफूसँग भएको धनको उपयोग गर्दा फाइदा हुन सक्ने समय रहेको छ। आम्दानी प्राप्त हुनाले उत्साह बढ्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि आज व्यवहारिक पक्षहरूमा पनि केही राम्रो हुन सक्ने र अन्य सदस्यहरूलाई खुसी राखेर आफू पनि खुसी साथ बढ्न सक्ने समय रहेको छ। परिवारका ठुला व्यक्तिले दिएको सरसल्लाह सुझावहरू तपाईँका लागि लाभदायी बन्न सक्ने समय हो। आज प्रेम र वैवाहिक जीवनका कुरामा केही आनन्दको अनुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। अध्ययनमा जोस जाँगर बढ्न सक्ने समय छ। साथीभाइबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने आज स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने समय देखिन्छ। समग्रमा दिन राम्रो नै रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा चन्द्रमा तपाईँको राशिबाट कार्यभावमा रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा विशेष प्रभाव बढाउन सक्ने समय रहेको छ र तपाईँको मेहनतले नै तपाईँलाई नाम दाम प्रतिष्ठा दिन सक्ने समय हो। आज काम कार्यको क्षेत्रमा कुनै जटिल कार्यलाई तपाईँले चाल्नु भएको छ भने त्यो कार्यलाई समेत समाधान गर्न सक्ने समय रहेको छ। आज केही अनपेक्षित आर्थिक लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। श्रमिक वर्गहरूका लागि आज काम कार्यको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय रहेको छ। तपाईँका टाढा भएका मित्रजनहरूसँग केही वार्तालाप वा भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि हो। आज तपाईँको मेहनतले सफलता हासिल गर्न सक्ने समय छ। आज नयाँ कार्यबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय हो। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि लाभ लिन सक्ने समय रहेको छ। आज पैतृक सम्पत्तिहरूबाट पनि तपाईँले केही लाभ प्राप्त गर्न सक्ने, कारोबारका कुरामा विशेष सफलता मिल्न सक्ने समय छ। सामाजिक काम कार्यको क्षेत्रमा मान सम्मान बढ्न सक्ने समय हो भने आज तपाईँको कार्यक्षेत्र अनुकूल रहनेछ। आफ्नो योजनामा तपाईँ अडिग रहेर योजनाहरूलाई पुरा गर्नतिर आफूले पनि कोसिस गर्नुहुन्छ भने सबैको साथ सहयोगले कार्यक्षेत्र सबल बन्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आज तपाईँको दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने समय छ। आज वस्तुहरू खरिद बिक्रीका लागि पनि दिन राम्रो बन्नेछ। आज शेयर बजारको क्षेत्रमा गरेको लगानीबाट पनि केही फाइदा लिन सक्ने समय हो। तपाईँको कारोबार अनुकूल परिस्थितिमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज आफ्नो व्यवसायलाई अझ विकास गर्नका लागि के कस्तो नयाँ आइडियाका साथ तपाईँ अगाडि बढ्न सक्ने र विकासका लागि योजनाहरू बनाउन सक्ने समय रहेको छ। आज तपाईँको कुनै पनि निर्णय लिनुभन्दा पहिले परिवारबीच उचित छलफल गरेर अगाडि बढ्नुहुन्छ भने अझ राम्रो बन्नेछ। पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ। सम्बन्ध पक्ष सकारात्मक बन्न सक्ने दिन हो भने आफ्नो कमी कमजोरीहरूलाई जितेर बढ्न सक्ने समय छ। आज प्रेम सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने समय हो। तपाईँको प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय हो। स्वास्थ्यले पनि साथ दिन सक्ने समय छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँको लगनशीलतापनले गर्दाखेरि उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। आज गरिब दीन दुखी प्रति केही सहायताको भावना जाग्न सक्ने समय हो। आज आफ्नो काम कार्यको क्षेत्रमा आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट आशीर्वाद वा सरसल्लाह लिएर गरेको काम कार्यको पक्ष राम्रो हुन सक्ने समय रहेको छ। परिणाम सकारात्मक मिल्न सक्ने समय हो। सुख सुविधाका लागि मन थोरै लालाहित हुन सक्ने समय पनि रहेको छ। आज तपाईँको काम कार्यको पक्ष आर्थिक आय इन्कम पक्ष सकारात्मक नै देखिन्छ र पनि तपाईँभित्र रहेको थोरै कमी कमजोरीमा अरूले फाइदा लिन सक्छन् कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज भाग्य भावमा चन्द्रमा छ र पनि कृष्ण पक्ष सुरु भएको हुँदाखेरि पूर्ण बलि भने हुँदैन।
थोरै सजग रहेर बढ्नुपर्ने समय भने बन्नेछ। आज कार्यभार बढ्न सक्छ, जीवनशैली थोरै अस्तव्यस्त भने रहन सक्ने समय हो। कार्य जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गरेर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। पुराना केही नराम्रो कुराहरूले तपाईँको वर्तमान जीवनमा असर पुग्न सक्छ कि त्यो कुरामा सजग रहेर बढ्नुहोला। कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज आफ्नो स्वभाव सकारात्मक राखेर सकारात्मक दिशामा बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय छ। आज परोपकारमूलक काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने समय हो। आय इन्कम पक्ष सकारात्मक बन्दै जानेछ भने आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा कारोबारहरू सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज अरूको आलोचना गर्नमा समय बर्बाद नगर्नुहोला। आफ्नो व्यक्तिगत कार्यहरूलाई पुरा गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईँको आफ्नो काम कार्य व्यावसायिक पक्षमा आफ्ना दाजुभाइहरूबाट पनि तपाईँलाई साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज परिवारबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा केही निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज विगतका कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने समय हो भने अपुरा योजनाहरूलाई पुरा गर्नतिर लागि परिनेछ। आज अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि सकारात्मक नै देखिन्छ। छोटो यात्राहरूको सम्भावना रहेको दिन पनि हो भने स्वास्थ्य खानपिनका कुरामा सामान्य ध्यान दिनुहोस्। केही तनाव भने सामान्य रूपमा रहन सक्ने समय हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रङ सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज दिन तपाईँका लागि मध्यम देखिन्छ। शारीरिक रूपमा केही थकानको अनुभूति गर्न सक्ने समय हो। मानसिक रूपमा विचलित हुन सक्ने समय रहेको छ। यही कुरालाई काम कार्यमा पूर्ण ध्यान दिएर अगाडि बढ्न नसकिएला। आज भौतिक सवारी साधनहरूको तपाईँले उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानीका साथ उपयोग गर्नु राम्रो हुनेछ। आज तपाईँको कुनै पनि सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा केही चुनौतीहरू रहन सक्ने अफिसियल काम कार्यहरूलाई पुरा गर्न कठिन समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुन सक्छ। यसले गर्दा कामहरू दोहोर्याउनु पर्ने अवस्था सृजना हुन सक्ने समय हो। तपाईँको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। ती व्यक्तिहरूबाट सजग रहेर बढ्नुपर्नेछ। कार्य वातावरण तपाईँले खोजे जस्तो नहुँदा आज मानसिक शान्तिमा बाधा पुग्न सक्ने समय रहेको छ। यही कुरामा सावधान रहेर बढ्नुपर्नेछ। यदि कसैलाई वचन दिनुभएको छ भने त्यो वचनलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। अन्यथा यही कुराले तपाईँप्रतिको दृष्टिकोण अरूको नराम्रो बनिदिन सक्छ। त्यो कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। काम कार्यको वातावरणलाई आफ्नो अनुकूल बनाउने चेष्टा गर्नुहोला। आज आफैमा आत्मबल बढाउनु पर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष त्यति राम्रो नहुन सक्छ। आज मध्यम रहन सक्ने समय हो। कुनै लोभ लालचमा परेर तपाईँले नयाँ लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा तपाईँले विशेष सोच विचार गर्नुपर्नेछ। आर्थिक इन्कम अनुसार तपाईँले खर्चलाई म्यानेज गर्ने कोसिस गर्नुहोस्, किनभने आकस्मिक खर्च भइदिन सक्ने समय हो। कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरूलाई तपाईँले बाहिर ननिकाल्नु नै बेस हुनेछ। त्यो कुरामा ध्यान दिनुहोला। तपाईँले चालेका कदममा तपाईँका आफन्तजनहरूबाट पनि आज विशेष साथ सहयोग सरसल्लाह सुझाव मिल्न सक्ने समय छ। कुनै समस्यामा फस्नु भएको छ भने आफन्तबीच समस्याहरू सेयर गरेर बढ्दा केही राय सुझाव प्राप्त गर्न सक्ने दिन भन्ने छ। आज तपाईँको प्रेम र वैवाहिक जीवनका लागि थोरै समय जुटाउनु नै आवश्यक देखिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव आफैमा खुकुलो बन्दिन सक्ने समय हो। स्वास्थ्यमा असर रहन सक्छ। आज खानपिनका कुराहरूमा विचार पुर्याउनु पर्ने छ भने समग्रमा दिन मध्यम देखिन्छ। त्यसैले तपाईँले सबै कुरामा सजग रहनुहोस् र सकारात्मक सोचका साथ आफ्नो योजनाहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट 7औं भावमा रहेको छ। आज यसले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँको कार्यक्षेत्र केही फलीभूत बन्न सक्ने समय हो। पहिले गरेको काम कार्यको क्षेत्रबाट फाइदा उठाउन सक्ने समय रहेको छ। आज कुनै पार्टी सामाजिक समारोहको क्षेत्रमा तपाईँ सरिक हुन सक्ने समय छ। श्रमिक वर्गहरूका लागि छोटो समयमा प्रतिफल
फल प्राप्त गर्न सक्ने समय रहेको छ। आज नयाँ अवसरहरूमा आफूभित्र रहेको कलाको प्रदर्शन गरेर मौका जुट्न सक्ने समय रहेको छ र फाइदा लिन सक्ने समय हो। आज काम कार्यको वातावरण आफ्नो अनुकूल पाउन सक्ने समय रहेको छ। तपाईँभित्र रहेको लगनशीलतापनले गर्दाखेरि लक्ष्यसम्म सम्पादन गर्न सक्ने समय हो। आज तपाईँको सानो सानो कामको पनि मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष पनि सकारात्मक नै देखिन्छ। आज तपाईँ आफूले नै कार्य वातावरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। साथीभाइहरूबाट पनि साथ सहयोग लिन सक्ने समय हो। आफ्नो योजनामा अडिग भएर बढ्न सक्ने समय देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने समय हो। व्यावसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय छ। आज मनोरञ्जनका क्षेत्रमा सरिक त हुन सकिन्छ, तर मनोरञ्जन गर्ने कुरामा आज सामान्य खर्च भएको थाहा नहुन सक्छ। खर्चका कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज कहिलेकाहीँ तपाईँको मनले गलत कार्यको नेतृत्व गर्न सक्ने हुँदा मनको स्थितिलाई नियन्त्रण गरेर बढ्ने कोसिस गर्नुहोला। आज विलासिताका क्षेत्रमा मन जान सक्ने समय रहेको छ। आज तपाईँ गृहिणी वर्ग हुनुहुन्छ भने घर व्यवहारिक पक्षका कुरामा केही सुधार ल्याउन सक्ने समय रहेको छ। केही खुसीको माहौल छाउन सक्ने समय हो। आज पारिवारिक साथ सहयोग र केही रमाइलो हुन सक्ने समय पनि देखिन्छ। आज प्रेम सम्बन्ध वैवाहिक सम्बन्धका कुरामा कसिलोपनको अनुभूति गर्न सक्ने समय हो। एकअर्कालाई बुझेर बढ्न सक्ने समय पनि रहेको छ। आज शिक्षार्थी वर्गहरूका लागि अध्ययनमा आफैमा जागरुकपन बढ्न सक्ने समय रहेको छ। आज केही सकारात्मक सूचनाहरू प्राप्त गर्न सक्ने पढाइ पक्षलाई लिएर देखिन्छ। राम्रो नै रहेको छ। स्वास्थ्य पक्षमा पनि केही समस्याहरू थियो भने सुधार प्राप्त गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि आजको दिन सकारात्मक छ, त्यसैले मेहनत गरेर पढ्नु होला। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती। ओम उमायै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा 6औँ भावमा चन्द्रमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। कार्यक्षेत्र सबल रहनेछ। आज श्रमिक वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ भने आज कार्य जिम्मेवारीहरू पनि केही बढ्न सक्ने समय त रहेको छ, तर जिम्मेवारीहरूलाई तपाईँले सहज रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय रहेको छ। पुराना तथा नयाँ मित्रजनहरूसँग वार्तालाप वा केही भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। थोरै रिस आवेगहरूलाई आज तपाईँले कन्ट्रोलमा राख्नुपर्ने समय छ। आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय हो। आज जग्गा जमिनका कारोबारहरूबाट पनि केही फाइदा पुग्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय हो। आज सामाजिक काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ भने राजनीति जीवनमा पनि आज तपाईँबाट उच्च मूल्याङ्कन हुने काम कार्यहरू बन्न सक्छन्। त्यसैले राजनीति जीवन पनि सकारात्मक नै देखिन्छ। तपाईँको मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्ने समय हो। प्रतिस्पर्धीहरू आज कमजोर बन्न सक्ने समय रहेको छ। आज कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आज लगानीका लागि उपयुक्त दिन बन्नेछ। लगानी गरेको क्षेत्रबाट पनि फाइदा मिल्न सक्ने समय हो। बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक नै देखिन्छ भने दैनिकी आय इन्कम बढ्न सक्ने समय हो। खरिद बिक्री सामान्यभन्दा केही राम्रो हुन सक्ने समय पनि रहेको छ। आज केही राम्रो व्यक्तिको साथ सहयोगले गर्दाखेरि आफ्नो कमी कमजोरीहरूलाई तपाईँले पहिचान गर्दै सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने समय रहेको छ। परिवारजन आफन्त र मावलीसँगको सम्बन्धहरूलाई राम्रो बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्ने समय छ भने आज केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय हो। आज अध्ययनमा विद्यार्थी वर्गहरूका लागि उचित नतिजाले जोस जाँगर बन्न सक्ने समय छ। स्वास्थ्य पक्षमा पनि आज सुधारको महसुस गर्न सक्ने समय रहेको छ भने समग्रमा तपाईँका लागि दिन फलदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट 5औं भावमा रहेको छ। आज तपाईँको आफ्नो काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आज काम कार्यको समस्याहरूबाट तपाईँ आफू चाहिँ विचलित नहुनुहोला। स्थिर भएर बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो मिल्न सक्ने समय रहेको छ भने आज गर्दै आएको काम कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। तर कुनै नयाँ ठुलो अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने सामान्य चुनौती समस्याहरू पनि झेल्नुपर्ने अवस्था आइपर्न सक्छन्। आज छिट्टो काम सक्छु भन्दा कतिपय कार्यहरू अधुरै रहन सक्छ, त्यसैले धैर्यताका साथ बढ्नुपर्ने समय रहेको छ। आज आफूसँग भएको प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै बढ्नु भएमा सफलता हात पर्न सक्ने समय हो। आज आत्मविश्वास केही रहन सक्ने समय रहेको छ, तर मन थोरै विचलित रहन सक्ने समय हो। आज तपाईँको केही परिणामहरू हातबाट बाहिर जान सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँले आफ्नो योजनाहरू बनाएसँगै योजनाहरूलाई कार्यान्वयनतिर लाग्नु राम्रो हुनेछ। आज कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय हो। त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन र पनि कृष्ण पक्षको चन्द्रमा हो। आज कार्यलाई सही रूपमा व्यवस्थापन आफूले चाहिँ गर्नुपर्ने समय रहेको छ। व्यवसायको क्षेत्रमा निरन्तर प्रयास गर्दै बढ्नु भएमा तपाईँको आय इन्कम पक्षमा सुधार ल्याउन सकिने समय रहेको छ। आज व्यापारमा फाइदाका लागि केही स्रोतहरूको खोजी गर्दै बढ्नुपर्ने समय छ। आज नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोला। धर्म कर्म समाज सेवातर्फ मन लाग्न सक्ने समय पनि रहेको छ। पारिवारिक र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको अनुभूति गर्न सक्ने समय पनि हो। आज प्रेम सम्बन्धको कुराहरूमा सकारात्मक भावना बढ्न सक्ने समय रहेको छ। बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्दै बढ्न सक्ने समय हो भने आज अध्ययनमा आफ्नो योजना अनुसार अगाडि बढ्ने कोसिस गर्नुहोला। केही सफलता मिल्दै जान सक्ने समय रहेको छ। गुरुजनहरूबाट पनि आज सुझावहरू प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज केही छोटो यात्राको केही राम्रो अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज स्वस्थ जीवनका लागि योगा व्यायाम गर्नुहोस् र सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको महत्त्वपूर्ण योजनाहरूमा परिवार बीच तपाईँले केही साथ सहयोग सरसल्लाह सुझाव लिएर बढ्नुहुन्छ भने तपाईँका लागि दिन अझ राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र सब्सक्राइब गरेसँगै अल बटनमा थिच्न भने नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा भनिने हुँदाखेरि कतिपय कुरा मिलिरहेको हुन्छ र कतिपय कुरा तपाईँको ग्रह दशा नै कमजोर चलिरहेका छन् भने नमिल्न सक्छ। त्यसैले तपाईँले विशेष गरेर राशिफल सुनेर शुभ अशुभ समयको ख्याल गरेर आफ्नो योजनामा अडिग रहेर बढ्नुहुन्छ भने तपाईँको दिन राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।